जुहे पिब स्वा भजसुन्दराणि गोविन्द दामोदर माधबेति सुखा वसानि इदमेव सारम् देहावसानि इदमे वगेहं गोविन्द दामो धरमाधवेति श्रीकृष्ण लगोबर् धननाथ विष्णु जीव हे श्वा भज सुन्द गोविन्द दामो दरमा भगवान का मंगलमय अमृत आस्वादन करते नियम सेवा आकाश दीप दान राधा दामोदर प्रभु को अर्चन गंगा स्नान स्न करो मय समय केवल हरिक विविधा जन आनंद में रमण कर र सबैजनहरू जुन समय अनुकूल हुन्छ अनुकूल नभए पनि घर घरमा तुलसी हामीले हरिशैनी एकादशीमा रोपेका छौँ को स्वरूपमा राधा दामोदर रूपमा यो एक महिनासम्म ती तुलसीमा पूजा हुने गर्दछ आकाश दीप दान हुने गर्दछ यो जनहरूको परम कल्याणका लागि हो र सर्वदा सबैजनहरूले तुलसीम हेम रूपम त रत्न रूपम चन्जरिम भव मोक्ष प्रदा तारम भुक्ति मुक्ति प्रदायनी यस्तै तुलसीको र राधा दामोदर भगवानको स्वरूपको ध्यान गर्नुपर्दछ यो पावण्यमय अमृत आस्वादन करते बड़ो खुशी बड़ो आनंदित भोगेश्वर आनंदित भर राजमी भगवत भक्ति को विषय में ज्ञान प्रदान कर हरि योगेश्वर केवल भक्ति ने परमात्मा प्राप्त करना का सजिलो उपाय हो सहज उपाय हो भक्तिको पराकाष्ठ अवस्थामा विधि निषेध भन्ने विषय रहँदैन स्वत स्वतन्त्र प्राणी भइहाल्दछ जसरी समुद्र स्वतन्त्र छ खम आकाश स्वतन्त्र छ यस्तै प्रकारद्वारा जीव पनि आफै ब्रह्ममा मिल्नका साथमा स्वतन्त्र भइहाल्दछ

भारंभार भार भगवान का एक एक समय में नव नवाय लीला हम को कल्याण का प्राणी मात्र का कल्याण का भाई भगवान राधा दामोदर प्रभु का चरण कमल को सर्वदा बंदन कर हरि योगेश्वर वीमी लाई श्रवण कराने राजा बड़ो खुशी हो भगवान् म वास्तवमा मरणशील व्यक्ति हुँ अजम्बरी होइन मलाई संसारको यो भावबन्धन अचम्मै विशाल रहेछ भन्ने कुरा म बोज्दैछु र मायामै यस्तो खालको जीव जकेडिएर बसेको छ कुनै प्रकारले त्यहाँबाट निस्केर भागौला भन्नै सक्दैन ब्याधाका भन्दामा परेको पन्छी जस्तै भएको छ यस्तै गरेर समुद्रमा जाल हानेर जस्तो प्रकारद्वारा माछालाई जालीमा पार्दछन् यस्तै प्रकारद्वारा यो मोहको जालले पनि सबै प्राणीहरूलाई त्यहाँभित्र करापुरूप राखेर आनन्दले बस्दछ उसले केही थाहा पाउँदैन के थाहा पाउँदैन भन्दाखेरिमा भगवान् मलाई त्यो जान्ने इच्छा छ कि उसले अलिकति पनि बाहिरको विषयगत वस्तुहरू जान्दैन केवल उदाहरण भरण पेट पाल्ने पेटुलाई पाल्ने आफू बाँच्ने आफ्ना दुईजनालाई बचाउने खाने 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 यति जान्यो मैले म कहाँबाट आएको कहाँ जान्छु के गर्नु छ गर्नुपर्ने कर्तव्य के हो म को हुँ र यहाँ मैले गर्नुपर्ने विशेष प्रकारका कार्य के हुन् यसको विषयमा सोचै छैन भगवान् किनभने दुर्बुद्धिका कारणले संसारको यो भवबन्धनका बिचका खाएको हुनाले विषयलो जनहरूले त्यो विषयभन्दा माथि गएर कसरी सोच्न सक्दछ र यसैले लोकको कल्याणका लागि र म एउटा मृत्यु हुनका लागि तयार भएको जन हो पञ्च महाभूतले भनेको मेरो शरीर हो अहङ्कारै अहङ्कारले भरिएको यो पिजडा हो पञ्च महाभूत पञ्चतत्व पञ्चतन्मात्रा पञ्च प्राण प्राण अपान ब्यान उदान समान यी पञ्च प्राण हुन् यो शरीर चलिरहेको छ त्यसो हुनाले कल्याण भने हुन सकेन अर्काकै सबै भरमा यो चलेको देखिन्छ तर पनि भगवान् जीवले कामना गर्दछ मायाको वशमा परेर सर्वदा विजय तेतो राम संसारलाई विजय गर्नेवाला हुँ भन्छ गर्न चाहिँ के पनि सक्दैन किनभने उसको हातैमा छैन एक मिनेटलाई रोकौँ भन्ने त ताकत छैन भने त्योभन्दा पछाडिको कुरा किन गर्नु जय श्री राधे त्यसो हुनाले ज्ञानको तर अनेक चिजहरू जनले बखान गरेर हिँड्दछन् प्रभु तर जति बखान गरे पनि मायाको जालमा परेको त्यो माछा जसरी उम्किन सक्दैन यी जीवहरू पनि उम्किन कहाँ सक्छन् र त्यो वा जालो वाला माझी भगवान् उनले कस्तो माया जाल रचेर राखेको छ यो मायाबाट छुटकाएर पाउनका लागि के गर्नु यो मायाबाट छुटकाएर भगवान्को माया भनेको भगवान के हो कस्तो हुन्छ यो माया यो देख बक्सेस भनेर आज्ञा भयो अन्तरिक्ष नाम गरेका तेस्रा योगेश्वर अगाडि सर भयो र उहाँले आज्ञा हुन्छ हे राजन ए विभूतानी भूतात्मा महाभूतेर महाभुज ससर्जो जो आवाचन्याद्य सो मात्र आत्मा वृसिदये एवम सृष्टानि भूतानि प्रविष्टा पंचधातुभि एकदा दशदात्मानं विभाजं सते गुणे गुणान श भुंजा आत्म प्रपधेति तई प्रभो मनमद श्रेष्ट सज्जते कर्मा कर्म भी कविमीता देहब्री ततत्कर्म फल ग्रह ब्राह्मतीहा सुखेतर कृपा करेराज भो भगवान का धेरै गुणहरू छन् अमृत अनन्य प्रकारका छन् राजन त्यो परमात्माका माया कति छन् कति छन् पहिलो कुरा त के हो भने जसरी धरतीको उत्पत्ति भयो यस्तै यसै सिलसिलामा यो जीवको पनि सृष्टि भएको छ विराट पुरुष भनेर भगवान्का सम्पूर्ण स्वरूपहरूलाई जोडेर एउटा भगवानको विराट स्वरूप बन्दछ यो जगत चराचर सारा किट पतङ्ग आदि सबै मिलेर भगवानको विराट स्वरूपको दर्शन हुन्छ सबैका हृदयमा भगवान राज गरी बक्सिन्छ यस्तै यो शरीरमा पनि सारा प्रकारका तत्त्वहरू मिलेर वायु रेमोग्नी वर्णो ससाङको प्रजापति छ प्रपिता महिष छ यी सबै वायु यसमा मिलेको छ ज्योति रूप मिलेको छ पञ्च धातुहरू यसमा सम्मिलित छन् पञ्च कर्मेन्द्रियहरू सम्मिलित छन् र सबै मिलेर यो एउटा शरीर भनेको छ र शरीरमा भावले सर्वदा भगवान परमात्मा राज गरी बक्सेको छ तर जगत्को भावना गरेर यो जीव तत्त्व बन्दछ अहङ्कारका कारणले दुःख हुन्छ र बारम्बार भगवान्को माया अचम्मको छ राजन यो मायाले के गर्छ भने दुःख आलयलाई सुख देखाइदिन्छ यी सारा प्रकारका सेवकदासहरूले धोका दिन्छन् भन्ने भावना राख्दैन तर अन्तिममा ब्रह्मविलयम् परमात्मामामा नै गएर ज्योतिरूप अश्विनी कुमार वायु रूप सब भगवान परमात्मा का साथ में नहीं मिलदन यो भगवान को माया हो जगत में अनेक प्रकार का सृष्टि भैया यो सृष्टि को गति अचंभ को महादपी महियान महान्भन्दा महान र सानोभन्दा सानो सबैका हृदयमा काम भाषा उत्पत्ति गरिदिएको छ त्यो काम भाषाका कारणले गर्दा त्यो प्राणी अगाडि जान सक्दैन बारम्बार एउटै मात्रै चाहना छ चा कि कामको पूर्ति कसरी हुन्छ होला त्यसका लागि बारम्बार उद्योग गर्दछ राजन उद्योग गर्दा गर्दै कामले कहिले पनि पूर्ति हुन सक्दैन घाध भोक लागिराखेको हुन्छ किन भन्दाखेरिमा यो परिपूर्ण हुने चिजै होइन अपूर्ण छ यो किनभने संसारै अपूर्ण छ नि त काम बासना उत्पत्ति हुन्छ काम बासनाको लपेटामा बसेर जगतको सृष्टि हुन्छ ब्रह्मादि गणहरूले सृष्टि गर्नुहुन्छ प्रजापतिहरूले सृष्टि गर्नुहुन्छ मानुजहरूले सृष्टि गर्छन् चखेबाहरूले सृष्टि गर्छन् अनेक जन्तुहरूले आफ्नो आफ्नो गच्छे अनुसारको सृष्टि गर्छन् त्यसैले मुसाले पनि गर्वधान गरेर बच्चा जन्माइरहेको हुन्छ कुकुरले पनि जन्माइरहेको हुन्छ अरू सारा जन्तुहरूले जन्माइरहेका हुन्छन् हामीले देखेकै छौँ तर वास्तवमा यो जन्म मृत्युको जरा व्याधि सारा बराबर चलिरहेको हुँदो रहेछ यसको मूल कारण भनेको चाहिँ के हो त भन्दाखेरि यो सबैलाई सञ्चालन गर्नेवाला नारायण परमात्मा हो भन्ने बुझ्दैनन् यही हो मायाको कारण सबैले सृष्टिको गतिलाई यो मैले गरेको सृष्टि हो म यो सृष्टिकर्ता हुँ भनेर छाती ठोकेर हिँड्दछ तर तो वास्तव में तो प्राणी ने कहीं सकते ना। कारण ये मया को कारण नहीं ओ जगत में नहीं बुद्धि भ्रांति भैर कल्याणमय स्वभाव बंदन अंतिम में समय अनेक प्रकार का राजन। यो तो समय को बड़ो हुरी, बतास पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट भूमरीले घेर रा लिएर आउँछ रोग व्याधिहरू यस्तै प्रकारद्वारा घेरिएर आउँदछन् र विनष्ट रा कालका चाहिँ गर्जनहरू हुन थाल्दछन् था। चट्ट्याङहरू पर्न थाल्दछन् था। बिजुली गजिन थाल्दछ था। र आफ्नो सृष्टिलाई आफैले के गर्छ भन्दाखेरिमा समाप्त गर्दछ यो भावलाई नबुझ्नु यो भगवानको सम्पूर्ण माया हो उसको मायाको संसारदेखि कसरी कुन भक्तिले तर्ने हो भनेर योगेश्वरले आज्ञा भएको छ र ती सबै प्राणीहरूले सर्वदा अहङ्कारकै कारणले दुःख पाएका हुन्छन् मायाका कारणले अहङ्कार पैदा हुन्छ सबै मेरै लागि चाहियो सबै मेरै सन्तानका लागि चाहियो मेरै सन्तानका लागि चाहियो मेरा कुटुम्बहरूका लागि चाहियो अरू सबैलाई चाहिँदैन कसैलाई पनि अरू चाहिँदैन भनेर जनले जोड्न थाल्दछ था था। एक कट्ठा विजय गर्न कोसिस गर्दछ राजन तर विश्व विश्वविजय गरिसक्ता पनि मनको गतिहरू शान्त हुन सक्दैन वनी? यो परमात्मा को माया नहीं हो सर्वदा कामशक्तु भावना बढ़ी यो भगवान को माया हो तर शरीर का एटा एवटा कर्म जो ती अंतिम में भगवान परमात्मा मैं गए मिलद कर्म तन्मात्र अश्विनी कुमार जो श्रवणेन्द्रियन उनीहरूको त्यो दिव्यमय शक्ति वायुमा गएर मिल्दछ सूर्यमा गएर ज्योति गएर मिल्दछ आफ्नो आफ्नो चिज आफ्नो आफ्नो ठाउँमा गएर मिल्दछ अन्तिममा बाँकी के रहन्छ भने केही पनि रहँदैन जय श्री राधे अन्तिममा बाँकी रहने भनेको अव्यय आत्मा परमात्मा विभू मात्र बाँकी रहन्छ यो वस्तु विषयलाई नजान्नु भगवान परमात्मा नै सर्वदा सर्वोपरि मेरा आफन्त हुनुहुन्छ यो भवसागरबाट पार गर्नेवाला ठुलो माझी न भनेको भगवान हुनुहुन्छ भन्ने जानेर बारम्बार हे राजन विवस्वा भज सुन्दरानी यो जीवराले सर्वदा सुन्दर परमात्मा का पर इस को बात मुक्ति जब आ कली को संवत्सर परिवर्तन से जवत्सर परिवर्तन जानसन। समय का गति परिवर्तन हो सत्य त्रेता द्वापर कलिमा अनेक अनेक जीवर फरक फरक ढंग का जन्म भए। सत्य हरि को ध्यान करने वाला भे त्रेता में भगवान को पूजा करने वाला भे द्वापरमा कीर्तन गर्नेवाला भए हरिको ध्यान उपासनाहरू गर्ने भए कलिमा सङ्कीर्तन गर्ने खालका यस्ता भक्तहरू जन्मिए तर कलीको कारणमा राजन जनहरूको बुद्धि क्षण भइसकेको हुन्छ विवेक क्षण भइसकेको हुन्छ आहार विहारमा विशुद्धिकरण हुँदैन जसका कारणले गर्दा कुबुद्धि पैदा हुन्छ का कारणले कुबुद्धि भएका काम नलाग्ने र जो आफ्नो घरलाई बिगार्ने जीव छ त्यसलाई कल्याण कसले गर्छ र आफूभित्रको ब्रह्मचतन्य रूप परमात्मालाई ती प्राणीहरूले ती जीवहरूले बोधन गर्न सक्दैनन् परमात्माको गतिमा प्राप्त हुन सक्दैनन् ती जनहरू सर्वदा दुःख आलयमा प्राप्त हुन्छ यो भगवानको माया हो जसको सृष्टिको दिव्यताले जगत चलिरहेको छ त्यो परमात्मालाई बोधन गर्न नसक्नु दुःख छ र जब कुपुत्रहरू जन्मिँदै हुन्छन् राजन सारा धर्मलाई पैताला देखाइदिने अथवा भगवान् केही पनि होइन भनेर भाषा प्रतिभाषा गरिदिने भगवान् परमात्मा भनेको केही पनि होइन भगवान् भनेको केही पनि होइन सन्त महात्मा योगी पण्डित पाण्डित्य पंडित विवुधाजनहरू यी केही पनि होइनन् हो चाहिँ का के त भन्दाखेरिमा आजको वैज्ञानिक युग सबै अहिलेका चलेका जति पनि प्रकारका सुख सुविधा भौतिक प्रपञ्चका सुख सुविधा छन् यी चाहिँ सत्य हुन् भनेर जनहरूले अहङ्कारका कारणले भन्दछन् यो त एकैछिनका लागि हो भगवान्को हो तन्नै फुल, फुल फुलेका छन् छानी छानी टिप्नुहोस् सक्नुहुन्न भने छोडिदिनु त्यसरी ती जनहरू कुपुत्र हुँदै गएपछि धर्ममाथि ठुला ठुला प्रकारका अत्याचार हुन लागेपछि गाई सन्त समाज योगी महामनिन्द्र भक्तहरू धर्मशास्त्रहरूप्रति जब जनले ठाडो औँला उठाउन थाल्दछन् नराम्रो वाच्य अवाच्य शब्दहरू विचार नगरिकन बोधन गर्दछन् तब कलिको आगमन सँगै सय वर्षसम्म एकदम पानी पानी परिरहन्छ यस्तै प्रकार खडेरी यस्तै प्रकारको लाग्दछ फेरि अनेक प्रकारका ठुला ठुला महाविघ्नहरू आउन थाल्छन् जसले यो गरिएको सृष्टि अप ब्रह्मसित कार्यलाई समाप्त गर्न चाहन्छ चा। यो भगवानको माया हो भगवानको दिव्य मायाले गर्दा ब्रह्माजीले आफू सृष्टि भएको थाहा पाउनु भएन हे ब्रह्मा मेरो माया मेरो गतिबाट तिमी सृष्टि भएका छौ मेरो नाभि कमलबाट उत्पत्ति भएको कमल, कमल दललोचनमा तपाईँ हुनुहुन्छ त्यसो हुनाले मलाई पाउनका लागि मेरो शक्ति प्राप्त गर्नका लागि बारम्बार तप गर्नुहोस् भनेर आकाशवाणी भएको छ ब्रह्माजीले त्यो परमात्माको मायालाई थाहा पाउनका लागि हजार वर्ष सम्म तपस्या भगवान ने दर्शन बक्सर माया को संसार को विस्तार कर आशीर्वचन प्रदान कर संपूर्ण प्रकार को जगत को जो सृष्टि राजन यो माया को सृष्टि हो यो शरीर माया को सृष्टि हो जी बेरा जल्दो बल्दो खाल को यो हम शरीर हो परचक्री आँखा लग जब बुढेस काल हुँदै जान्छ देखिएला भनेर बाटो अर्कैतिर मोडेर हिँड्ने गर्दछ त्यही जन हो नि यसैले संसार वृक्षमा रोडा पतन्ते नर कारण भए यो सायो वृक्ष शरीर रूपी वृक्ष राजन जब पूर्लुक्क लड्दछ त्यतिबेला भगवानको माया सकिन्छ तर कर्मको कारणले गर्दा फेरि आफ्ना भोग वासना अनुसार जन्म ग्रहण गर्दछ जीवले त्यसै हुनाले यसबाट पार पाउनका लागि महाविबुदाजनहरूले महामुनिजनहरूले मोक्षका लागि परमात्माको शरण स्वीकार गर्नुपर्दछ माया ती जसलाई मायाले छुन सक्दैन त्यस्ता महामुनिजनहरूको आश्रय लिएर सतसङ्गत मद मङ्गल मुला रामचरित्र मानसमा आख्यान भएको छ सतसङ्गत नै प्राणीहरूको कल्याणको विषय सौख्यको विषय संसारमा रहँदै परमात्मामा जोडिने विषय सत्सङ्गबाट सन्तहरूको सङ्गतबाट प्राप्त हुन्छ त्यसैले सन्त पनि लुगा लगाउँदैमा सन्त हुन्न सज्जनहरू फेरि झुकिन पनि सक्नुहुन्छ सन्त भनेको बाहिरका अनेक भोग बासनाहरूबाट रहित भएको जगतमा रहँदै एकाकार वृत्ति परमात्मामा अर्पण गरिएका यस्ता महाविबुदाजनहरूलाई भनेर बुद्धिमान महापुरुषहरूलाई सन्त भनिएको छ जा। जसको विचार भावना केवल परमात्माको सेवा प्राणी मात्रको सेवा गर्नु रहेको हुन्छ प्राणी को कल्याण नै महापुरुष प्रमुख लक्ष्य लक्ष होणाले बारम्बार चैतन्य महाप्रभुले आज्ञा भो हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे ये भगवान को मंगलमय नाम जप कर बारम्बार बसेर एका रूपले का नाम जप गर्नुहोस् यसबाट भवमुखबाट मोक्ष हुन सकिन्छ जब, जब मायापति लाई प्राप्त प्राणीले गर्दछ का कर्महरू गरेर अर्पण बुद्धि गर्दछ प्रसादी बनाउँदछ प्रभुलाई निवेदन गरेर मात्रै भोजन गर्छ वस्त्रहरू किन्दछ प्रभुलाई निवेदन गरेर ती वस्त्र धा प्रभु हजुरको मन्दिरलाई राम्रो बनाउन यो वस्त्र मैले लगाएँ है भनेर लगाउँदछ प्रभु यस्तो प्रकारको दिव्यमय सेवा परमात्माको हुन्छ भने मायाबाट राजन सहजै मोक्ष हुन सकिन्छ जसरी ब्रजका पटरानीहरू र दिव्यमय गोपीहरू भगवान परमात्माकै ध्यान गरेर मङ्गल्यमय प्रभुका गुणादिहरू गान गरेर ऐश्वर्यको ध्यान गरेर जगतमा रहे रहँदै पनि मायातीत भए उहाँलाई कुनै पनि प्रकारको निषेधको प्रपञ्चमा हिँड्नु परेन किनभने बारम्बार स्वतन्त्र भगवान परमात्मालाई नै आफ्नो गरेका छन् राजन यसैले भगवान परमात्मा नै मेरो हो र म त्यो परमात्माको हुँ परमात्मालाई मैले यो शरीर अर्पण गरेको छु जय होस् भनेर हात उठाउनुहोस् पाइमाम शरणागतम भन्नुहोस् अनि मायाले सात दिन दिन्छन् माया भनेकी त यति राम्री छन् माया भनेकी लक्ष्मी हुन् माया भनेकी गृहवधु हुन् माया भनेकी प्रकृति हुन् माया भनेकी सृष्टिकरण गर्नेवाला हुन् माया भनेको सिद्धि दिनेवालै हुन् माया खुसी भइनन् भने माया पत्रिकामा जान पनि दिँदैनन् दे त्यसो हुनाले सर्वदा माया भनेको भगवान् कि कान्ति स्वरूपिणी जननी हुनुहुन्छ भन्ने जानेर मायालाई प्रणाम गर्दै भगवान्का शरण शरणमा पाल्नुहोस् राजन यही नै सुखको कार्य हुनेछ यसैबाट जनहरूलाई कल्याण हुनेछ हजुरको जय होस् कल्याण होस् मङ्गल होस् भन्ने आशीर्वचन अन्तरिक्ष तेस्रो योगेश्वरले प्रदान भन्ने प्रसंग सहित आज को दी यहाँ पूर्ण हुन्छ जय राधा गोविंद बोल श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण नासदेव